शिक्षाद्वारा विद्या कसरी बनाउने, यस्तै कुराहरू गर्न म रुचाउँछु, खास गरेर आफ्नो सामान्य शिक्षकहरू देखेपछि। अब यहाँ शिक्षक धेरै नदेखे पनि प्रमुख प्रमुख शिक्षकहरू यहाँ देखेको हुनाले उहाँहरू मार्फत यो टिकापुरमा यो सन्देश जाला भन्ने मैले अपेक्षा राखेको थिएँ। शिक्षा के हो? चेतना व्यवस्थापन हो। अब चेतना व्यवस्थापन कसरी गर्न सकिन्छ? पठनबाट, अध्ययनबाट, स्वाध्यायनबाट। अब हाल यहाँ मैले धेरै मित्रहरू शिक्षक मित्रहरूसँग भेट गर्दा मेरो 2053 सालको अनुरोध पालना हुन लागेको म देख्छु। मैले वीरेन्द्र विद्या मन्दिरमा शिक्षकहरूलाई हरेक शिक्षकलाई किताब बाँडेको थिएँ गीताको, र यो तपाईँहरू पठन सिकाउनुहुन्छ, अध्ययन सिकाउनुहुन्छ, तर स्वाध्यायन सिकाउनलाई यो उपयोगी पुस्तक हो भनेर मैले वितरण गरेका थिएँ। आजको अवस्थामा टिकापुरमा आएर मैले कुरा सुन्दा, अलिअलि कुरा सुन्दा, अब यो शिक्षक वर्ग स्वाध्यायनतिर गएको र विद्यालय परिचित विद्यासँग परिचित हुन लागेको अवस्था छ। र म भविष्य के देख्छु भने जब अब हाम्रो सञ्चालक समितिमा सहयोग समितिमा यो अहिले पठन पाठन गरिराखेको वर्ग सञ्चालकको रूपमा आउँछ, तब हामी आशा गर्न सक्छौँ हाम्रा विद्यालयको योभन्दा स्तर वृद्धि भएको। त्यो आशा, अब त्यो आशा पलाउनलाई हामीले सामाजिक रूपमा, राजनीतिक रूपमा, धार्मिक रूपमा गर्नुपर्ने कर्तव्य हामीमा छ। त्यो हामीले आफूले सहयोग गर्नुहुन्छ गर्नुपर्छ। यहाँ विभिन्न क्षेत्र राजनीतिक सामाजिक सबै क्षेत्रसँग सम्बन्धित मान्छे भएको हुनाले यो कुरो विद्यालयमा उठाउनु उपयुक्त हुने हुनाले म उठाउँछु। अब पठनबाट हुने चेतना व्यवस्थापन र अध्ययनबाट हुने चेतना व्यवस्थापन र स्वाध्यायनबाट हुने व्यवस्थापनमा फरक। पठनबाट शिक्षा, अध्ययनबाट शिक्षित, जो म मेरो सामने देखिरहेको छु धेरै शिक्षित वर्ग। अब तपाईँहरूको यो शिक्षालाई स्वाध्यायन नगरी विद्या बन्दैन, विद्या नगरी विद्या नभई यो संसारको अभावसँग लड्न सकिँदैन। यो अति महत्त्वपूर्ण कुराहरूको यहाँ सन्देश विभिन्न धार्मिक सङ्घ संस्थाहरूले दिएका छन्। म यहाँ के देख्छु भने टिकापुरमा मैले 12-15 योग योगको अभ्यास गराउने संस्थाहरूसँग म परिचित छु, र उहाँहरू हामी यो योग गराउँछौँ, यो योग गराउँछन्, यसो गराउँछौँ भनेर भन्नुभएको छ। अति राम्रो। अब स्तर के आयो भने योगको पनि परिभाषा सहित जानु पर्यो। बिना उद्देश्य हिँड्दा लक्ष्यमा अल्मलिन्छ, ध्येय पत्ता लाग्दैन, एउटा मार्मिक कुरा रहेछ। अब हाम्रो लामो अनुभवपछि हामीले 15-20 एउटै दीर्घराज, म दीर्घराज कोइरालाको आभारी छु, मेरा अवगुण हटाउन उहाँले आध्यात्मतिर मलाई लगाउनु भयो, र आज म जितो जातो उदाहरण छु हजुरहरूको सामने। के भने मलाई पूर्वमा चिन्ने मित्रहरू यो रूपमा पाउँदा धेरै आश्चर्यचकित हुनुहुन्छ। त्यसैले मेरो अनुरोध पनि शिक्षकहरूमा के भने यो तिनवटा क्रम, पठनको, अध्ययनको र स्वाध्यायन, अब यो पत्ता लगाउने कसरी भन्दा गति, अब गतितिर ध्यान जुन शिक्षकको जाँदैन ऊ सही रूपमा विद्यार्थीको सम्पूर्ण क्रियाकलाप बुझ्न सक्दैन। अब गति के हो त भन्दा गतिको पनि परिभाषा चाहियो। एउटा बालकमा उत्पन्न हुने संवेदनालाई एउटा बालकमा अटोमेटिकली उत्पन्न हुने संवेदनालाई यदि सिलसिलेवार निरन्तरता दिन सक्यो भने गति उत्पन्न हुन्छ। गति भनेको यो भौतिकतालाई उछिन्ने शक्ति हो। भौतिकताको अभाव उछिन्ने एक मात्रै शक्ति हो, त्यो गति हो। त्यसैले हामीले आशीर्वाद पाए दिए भने बुढा बुजुर्गहरू के भन्छन्, गतिमान भए
यदि गाली गर्नुभयो भने गति न पतिको भयो भन्छन्। यस्ता कुरामा यो टिकापुरका शिक्षकहरू बढी संवेदनशील भइदिनु पर्यो। यी कुराहरूमा आफू जबसम्म अब विद्वान केलाई भन्ने, विद्या हासिल गरेका छैन विद्वान, विद्याको परिभाषा बेगर विद्या हासिल हुँदैन, मतलब उद्देश्य बेगर गन्तव्य प्राप्त हुन्न। त्यसैले यो लक्ष्य, ध्येय र उद्देश्य, यो शिक्षा क्षेत्रमा किटान साथ हामी अगाडि बढ्नुपर्छ। अब यो टिकापुरमा यो सबै हामी कोही मिनबहादुर राव खडेखर सिंह, कोही केही सिंह, कोही केही भन्नुहुन्छ, होइन, यो टिकापुरको शिक्षालाई स्थापना गरेर उद्योग बनाउने सिप र अनुभव दीर्घराज कोइराला, तारामान सिंह स्वा र त्रिलोकेनाथ उप्रेतीमा मात्रै थियो। उहाँहरूले हामीलाई 15-20 वर्षसम्म सिकाउनु भयो, विद्यालय यो हो, विद्यालयका गतिविधिहरू यसरी गर्नुपर्छ भनेपछि त्यसमध्येमा यहाँ विभिन्न शिक्षकहरू बाहिरबाट मगाएर अनेक सहुलियत, अनेक ऊ गरेर हामीले यहाँ बडो कष्ट साथ राख्यौँ। त्यसमध्येमा प्रमुख अङ्ग्रेजीको लागि र टिचर खोज्नको लागि हाम्रो गुरु हुनुहुन्छ थोमस भर्गिजलाई इङ्ग्लिस मिडियम स्कुल सञ्चालन गर्ने जिम्मा दियो। वीरेन्द्रको जिम्मा चाहिँ नि अरू मित्रहरूले हामीले पायौँ। वीरेन्द्र धेरै ठुलो र यो एउटा नमुनाको रूपमा यसले विशेष सहुलियत पायो धेरै कुराको, र हामीले अब विद्याको प्रचलित प्याटर्न त फलो गर्नु पर्यो, त्यसैले यसलाई स्पेसल प्राथमिकता दिएर हामीले वीरेन्द्रबाट छुटाएर यसलाई यहाँ ल्यायौँ। यहाँ ल्याइसकेपछि यसले आफ्नो खेल्नुपर्ने भूमिका निरन्तर खेलिराखेको छ, अल्मलिँदै हुँदै पनि यो अगाडि बढिरहेछ। तर अब यहाँ मैले बुझेसम्म म शिक्षासँग रातो दिन चासो राख्ने हुनाले काठमाडौँमा गएर पनि मैले 10-12 स्कुलको प्रिन्सिपलहरूसँग दोस्ती गरेका छु। उहाँहरूमा एउटा विशेषता के छ भने स्पेसल स्कुलहरूमा एक क्लासमा भर्ना भएको विद्यार्थीलाई उसले स्कुलले दिएको होमवर्क नगरेपछि सजाय के त भन्दा होमवर्क दिने। आज दिएको होमवर्क यदि विद्यार्थीले गर्दैन भने, सकेन, मिस्टेक गरेका छ भने दुईवटा होमवर्क, आइतबारको पनि, सोमबारको पनि होमवर्क गर्नु पर्यो, मङ्गलबारको पनि होमवर्क गर्नु। त होमवर्कको अवस्था हेरेर विद्यार्थीलाई सुनिदिनुहोस् है हेडमास्टर साहब, विद्यार्थीलाई योग्यता र दक्षताको सङ्गतमा सँगसँगै हिँडाउने, विद्यार्थीको दक्षता खोज्दै जाने एक क्लासबाटै, मेरो योग्यता दक्षतामा परिणत भए कि भएन भन्ने बानी पार्ने अहिले काठमाडौँमा मैले धेरै स्कुलमा देखेको छु। अब त्यो पनि टिकापुरमा तपाईँहरूले सुरु गर्नु पर्यो। साधारण कुरा छ, होमवर्क दियो, लट्ठी उठाउनुको सट्टा होमवर्क डबल गरिदियो, ट्रेबल गरिदियो, भएन गार्जेनलाई अनुरोध गरेर बच्चालाई 1 घन्टा यहीँ राखिदियो, 4 बजे छुट्टी दिन नदिने, 5 बजेसम्म राखिदिने एउटा क्लासमा, होमवर्क पुरा नगर्ने, होमवर्कमा दक्षता नआएका विद्यार्थीलाई रोकिदिने चलन म काठमाडौँमा देखिआएको हुनाले तपाईँहरू पनि त्यो प्याटर्न अप्नाएर आफ्नो स्कुललाई अपग्रेड गर्नुपर्छ। अब जहाँसम्म तपाईँहरूका चुनौतीका कुरा छन्, यसरी यहाँ मञ्चमा उम्भिएर चुनौती पुरा गरौँला यताउता भन्नुभन्दा पनि तपाईँहरूको चुनौती सामना गर्ने आफ्नो क्षमतालाई समेत वर्णन गरेर हामी समक्ष आउनु होला, अन्य समय हाम्रो लिनु होला। हामी कानुन कहाँ के अड्केको छ अलिअलि मैले बुझिसकेँ,
कुरो नहुने होइन, ढिला मात्रै हुन्छ, तर हुन्छ तपाईँहरूको। एक पटक अध्यक्षले दिइसकेको कुरो सर्वोच्च अदालतले पनि बदर गर्न सक्दैन। कार्यविधिमा कहीँ उल्झन छ, त्यो म अध्यक्षज्यूलाई सँगै लिएर यहाँ अन्य सहयोग लिएर त्यसलाई कार्यान्वयनमा ल्याउँला भनेर कोसिस गर्छु भनेर तपाईँलाई भन्नु। अब अर्को कुरो, टिकापुरमा अहिले यो भनेर बढी प्रचलित छ र टिचरहरू त्यसमा धेरै सम्बन्धित भए हुनाले योगको पनि परिभाषा सहित यदि गएन भने योगले दिने प्रतिफल दिँदैन। मैले घोकेसम्म, म त घोकारो विद्यार्थी हुँ, मैले घोकेसम्म योग भनेको दुःखरूप संसारसँगको वियोग हो। दुःख संयोग वियोगम योगम भन्छ, दुःख संयोग वियोगम योगम भन्छ। अब हामीले गर्ने यहाँ आसनहरूलाई योग भनेर हामीले अपभ्रंश गरेर अनावश्यक भ्रममा फैलाइराखेका छन्। त्यो भ्रम चिर्नलाई एउटा फुटबल खेल्ने विद्यार्थीले, एउटा फुटबल खेल्ने विद्यार्थीले गरेको आसन कसरतद्वारा प्राप्त हुने स्वस्थ अवस्था र अपभ्रंशित योगासनहरू गर्दा त्यो बढी फाइदाकारक हुन्छ भन्ने मलाई लाग्दछ। त्यसैले शिक्षकहरू नबुझेर जहाँ पायो भने योग त योग, योग त योग, यदि सही रूपमा योग गर्ने हो भने योग त पद्धतिमय छ। पद्धतिमयलाई यदि एम नियम आसन प्राणायाम प्रत्याहार धारण ध्यान समाधि अङ्ग पुरा गरिएन भने त्यो योग कहिन्न, त्यो योग हुँदै होइन। त्यसैले जहाँ पनि तपाईँहरू शिक्षकको रूपमा तपाईँहरू पुजिनुहुन्छ, जानिनुहुन्छ, सबैले सोध्छन्, यो कुराहरू तपाईँहरूले बुझिदिनुभयो भने समाजमा फैलिएको अलिअलि भ्रमलाई चिर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरू यो टिकापुरको अग्रणी समाज, अब हाम्रो एउटा सपना थियो के भने जति पनि हामीले बृहत टिकापुरको परिकल्पना गरेका थियौँ, बृहत टिकापुरमा बृहत योजना के त भन्दा हामीले डिम युनिभर्सिटीको थालनी, हामीले जति पनि सरकारी सम्पत्ति पाएका छौँ, हामीले जति पनि सरकारी सम्पत्ति पाएका छौँ तिनको एउटा छाता सङ्गठन निर्माण गर्ने भन्ने हाम्रो सोचाइ थियो। त्यो पुरा हुन नसकेर अहिले अलग अलग रूपमा तपाईँहरू हुँदा निरीह हुनुहुन्छ। यदि छाता सङ्गठन भएको भए तपाईँको चुनौती लड्ने त्यहाँ एउटा कानुनी व्यवस्था हुन्थ्यो, कानुनी अधिकार हुन्थ्यो, टिचरहरूलाई अध्यापकहरूलाई त्यति कठिनाइ हुन्थेन, त्यहाँ कानुनी रूप हुन्थ्यो। जस्तै अहिले गुठी आएको छ, गुठीको पनि तपाईँहरूको पृथकता भयो, अलग अलग भयो। त्यो टिकापुरमा भएको उसुहरूको जस्तै निर्माण कार्यको अध्यक्षले भन्नुभयो त्यही रूपमा हामी अगाडि बढ्नुपर्छ। अब यहाँ टिचरहरूसँग अर्को मेरो अनुरोध र बुद्धिजीवीहरूसँग पनि मेरो अनुरोध के छ भने टिकापुरमा एउटा कुराको वास्ता नभएर टिकापुर अगाडि बढेको छ। त्यो भनेको के भने कुनै ठाउँको विकासका लागि पनि जग्गा, श्रम र पुँजी चाहिन्छ। त्यो टिकापुरको जग्गामा श्रम र पुँजी कहाँबाट आयो र हामीले कसरी त्यसको समन्वय गऱ्यौँ? बम्बईको वाचम्यानहरूको पुँजी ल्याएर यहाँको श्रमिकहरूसँग नमिलाएको भए यसको विकास हुन्थ्यो? आज पुँजी र सङ्घर्ष, श्रम बिचको सङ्घर्ष छ। यो बडो गहिरो कुरा छ, यो घर घर गाउँ गाउँ पुर्याउनु पर्ने कुरा छ। ल्यान्ड लेगेबल क्यापिटल त सबैले भन्छन् विकासको लागि, बिना जग्गा श्रम र पुँजी कहीँ पनि विकास हुँदैन। आज श्रम एकातिर हिँडेको छ, बम्बईका वाचम्यानहरूले ल्याएको पुँजी अर्कातिर हिँडेको छ, सबै पोलिटिकलाइज भएको छ, दुरुपयोग भएको छ, नियन्त्रण भएन, चिन्तन प्रवाह राम्रो मिलेन, चिन्तनमा शैली नै छैन। जब चिन्तनमा शैली हुँदैन त्यो समाजमा जाने सन्देशको लय पुग्दैन। आफ्नो आफ्नो तालमा हिँडेपछि
लयबद्ध हुँदैन। सबै राजनीतिक शक्तिहरू हुँ या जोसुकै हो, बिना लय समाज एकत्रित गर्न सकिन्न। सुर, ताल र लय, त्यसैले विद्यालयमा पनि त्यही हो, समाजमा पनि त्यही हो। त्यसैले हामीले अलिक गहिरो चिन्तन मनन गर्न जरुरी छ। मनन नगर्न सक्ने मित्रहरूले पनि चिन्तन प्रवाहलाई अलि वास्ता गर्नु पर्यो। मेरो चिन्तनको प्रवाह कहाँ पुगेको छ, हितकर छ कि अहितकर छ, त्यो सकारात्मक छ कि नकारात्मक छ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ भने हामीले चालेको कदम, हामीले पाएको अवसर विरलै अधिराज्यभरिले पाएका छन्। यो कहाँ पुग्न सक्छ, कहाँ पुग्न सक्छ, यसको चाहिँ नि हिसाबै म देख्दिनँ। तर सुरुवातको बिन्दु म देख्दिनँ, त्यो कसले गर्ने हो त्यो हामीले निर्कोल गर्नुपर्छ। र एउटा टिकापुरको चिन्ता गर्ने समाज अझ खडा गर्नुपर्ने जस्तो म देख्छु। हामी अलिअलि केही केहीमा अल्झेको, अल्मलिएको, बजारका कुराहरू सुन्छु, काठमाडौँ बसेर यहाँकै चिन्तन यहाँकैमा भएको हुनाले सोधिरहन्छु। म एउटा सानो कुरा गर्छु, मेरा बडा प्यारा मित्रको छोरा, नाम नलिउँ, मसँग भेट्न आउनुहुन्छ कहिले कहिले, टिकापुर के छ त कस्तो छ त भने, का अङ्कल 160 रुपियाँकै चिज 450 लेठ टिकापुरमा, का बजार हुयो, ल त्यो गलत कुरा भयो, यो रोक्ने कसले, के को लागि समाज सेवाको जिम्मा लिएका छौँ हामी, किन डराउने, निकाल्नु पर्यो बाहिर कुरा, कहाँ छ पत्रकार जगत, कहाँ छ राजनीतिक जगत, किन हेर्दैन यो कुरा, बजारको गति तल गएको, स्कुलको गति तल गएको, समाजको गति तल गएको, भिन्नताको प्रचार हुँदै गएको, किताबका किताब निस्केका छन् यहाँ नचाहिने कुराको लागि, त्यसको प्रतिवाद भएको देख्दैन म। कान्तिपुरमा टिकापुरको अज्ञानी असमझदार जमातको लागि राष्ट्रिय स्तरमा विरोध भइराखेका छ, प्रतिवाद खोइ, प्रतिवाद हुनु पर्यो, यो कुरो यस्तो हो, हामी निर्दोष छौँ, के हामीहरूले पत्रिका पढेका छैनौँ, के बाहिर निस्केका किताबहरूको अध्ययन गरेका छैनौँ, गर्नु पर्यो जिम्मावार लिएपछि। त्यसैले यहाँ सबभन्दा यो शैक्षिक नगरी बनाउने उद्देश्यका साथ मैले उद्देश्य भने लक्ष्य र ध्येय त निर्धारण गर्नु पर्यो नि, शैक्षिक नगरीको सपना साकार गर्न सक्ने विद्वान त हामीले जन्माइसक्यौँ। अब दिनु पर्यो मौका उहाँहरूलाई, ल डिम युनिभर्सिटीको लागि तपाईँ जिम्मा लिनु, यही जगत रावलले चन्दा उठाएर हिँडेर पहिला 10+2 परिकल्पना हामीलाई सुनाएको, जे भने पनि हामी गर्छौँ भनेर पछि लाग्यौँ। आज त्यहाँ डिएम पैसा समितिको दिन, तर इनिसिएटिभ त को हो, ल्यायो कसले कन्सेप्ट, त्यसको कदर हुनुपर्छ नि। जब जहीँ म कहाँ आउँदा मलाई पहिला त बेला भएको छैन भन्ने जस्तो लागे हो, मैले चन्दा उठाउन जानु हुँदैन कर्मचारी भन्ने पनि भने मैले, तर म गएँ चन्दा उठाउन पनि। आज क्याम्पस छ हामीसँग, युनिभर्सिटी किन नहुने, डिम युनिभर्सिटी भक्तपुरमा गइसक्यो, टिकापुरमा किन नआउने, किन सबै पृथक पृथक बोलिराखेको, सामूहिक आवाज किन आउँदैन, योजनाबद्ध तरिकाले अगाडि किन बढ्दैनौँ भन्ने प्रश्नहरू सबै हामीले घर घर समाजमा पुर्याउनु पर्छ। त्यो हरेक, अब यहाँ हरेक चिया दोकानमा आफ्ना आफ्नै किसिमका मनपर्दी एकाङ्की गफ भएका छन्, ती गफ के भने अर्काको कुरा काट्ने मात्रै, आफू केही नगर्ने अर्काको कुरा मात्रै काट्ने, केही नगरेकाहरूलाई धन्यवाद त दिनु पर्यो। यो टिकापुरलाई शिक्षक नगरीको सपना देखाउने गुरुहरूप्रति त आभार व्यक्त गर्नु पर्यो, त्यसमा लागेका मित्रहरूलाई त धन्यवाद दिनु पर्यो, उहाँहरूले पनि आफ्नो समय खर्च गरेर सञ्चालक समितिमा बसेर यत्रो विद्यालय सञ्चालनमा समय दिएका छन्। यो भएन, मेरो छोरो फेल भयो भन्दैमा सञ्चालक समितिलाई गाली गर्न उपयुक्त होइन जस्तो लाग्छ मित्र, यो सन्देश लगिदिनु होला।